नमस्कार सम्पूर्ण मिडियामा सबैलाई स्वागत छ काठमाडौँको महानगरपालिकाका मेयर बालेन शाहले हेर्नुस् त जनताको लागि कति राम्रो काम गर्दिनु भएको छ निशुल्क पार्किङ यो निशुल्क पार्किङ गर्दा गर्दै एकै मन्त्रीहरूले दबाब दिएछन् जनतालाई निशुल्क नगर बन्द गर भनेर होइन बालेन जी बन्द गर्नु हुँदैन किन बन्द गर्नु हुँदैन भने यस्तो यो राम्रो यति किसिमको यति निशुल्क पार्किङ काठमाडौँ महानगरपालिकाको लागि भाग्य हो बालेनजी भाग्य हो तपाईँ भनेको हिरो हो बालेनजी आखिरी हेर्नुहोस् त माथि उच्च स्तरका मन्त्रीले तपाईँलाई दबाब दिएछन् र तपाईँले स्टाटस लेख्नुभएछ कि म पार्किङ बन्द गर्दैन धराराको भनेर यो धराराको तल्लो तला हो यहाँ पार्किङ गर्नलाई यहाँ हजारौँजनाले पार्किङ गर्न सक्छन् तपाईँहरू हेर्न सक्नुहुन्छ यी बाइकहरू आइरहेका छन् आखिर किन बालेनले राम्रो काम गर्दा गर्दै किन सरकारलाई टाउको दुखाइ हुन्छ किन मन्त्रीहरूलाई टाउको दुखाइ हुन्छ मैले मन्त्रीको त नाम भुलेँ सहरी विकास मन्त्री उनकीको हुन् हिजो उहाँले बन्द गर्छु भन्नुभएको छ मन्त्रीज्यू राम्रो कामको लागि सपोर्ट दिन सक्नु न यदि सपोर्ट दिन सक्नुहुन्न भने खुट्टा नतान्नुहोस् है काठमाडौँ महानगरपालिकामा बालेन शाहले यति राम्रो गर्नुभएको छ नो पार्किङ किन गर्नुभयो भनेर कहिले तपाईँले बुझ्नुभयो जनतालाई हिँड्नलाई शास्ति छैन नि अलिक कति आनन्द छ त्यहाँ हो त्यहाँ पार्किङ गर्न नपाएको मान्छेलाई यो धरहराको तल पार्किङ गर्न पाउन् भनेर यसलाई खुला गरिएको हो हेर्नुहोस् त निशुल्क पैसा तिर्नु पर्दैन नागरिकले यस्तो काहीँ भएको थियो योभन्दा अघिल्लो मेयरले काहीँ गरेका थिए यस्तो हुन त योभन्दा अगाडि दलका मेयरहरू थिए दलका मेयरहरू भएको कारणले गर्न सकेनन् अहिले बालेन शाहले निशुल्क एक रुपियाँ तिर्नु नपर्ने यस्तो पार्किङ गरे कति सहज भइरहेको छ हामी त्यो पनि देखाउनेछौँ अहिले तपाईँलाई हामी नागरिकका आवाज पनि लिनेछौँ किन होला यो राम्रो काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिनुको कारण किन होला यो त अचम्म भयो नि महानगरपालिकाले आज 8-10 दिनसम्म भयो होला यो पार्किङ व्यवस्था लागू गरेको जनताले भनेका छन् कि हामीलाई सहज छ यतिको मेयर हामीले कहिले पनि भेटाएनौँ र कहिले पनि पाउने छैनौँ हिजो पार्टीको नाममा मेयरले केही काम गर्यो भने व्हिप लाग्ने डर हुन्थ्यो तर बालेनजीलाई व्हिप लाग्ने डर छैन त्यसैले जनपक्षीय काम गर्नुभएको छ जनताको काम गर्नुभएको छ उहाँको विवेक जति अहिलेसम्म कुनै पनि मेयरले गरेको छैन यो पार्किङ मैले तपाईँले देखाएँ त्यसैले म के भन्न चाहन्छु भने बालेन शाहलाई काम गर्न देऊ है मन्त्री भए पनि प्रधानमन्त्री भए पनि गृहमन्त्री भए पनि राष्ट्रपति भए पनि अथवा कुनै सांसद भए पनि बालेन शाहको खुट्टा नतान किनकि राम्रो काम गर्नेलाई राम्रो छ है भन्देऊ न के बिरिन्छ राम्रो छ भन्नेलाई राम्रो भन्देऊ न के बिरिएको छ आज हजारौँजनाले पार्किङ निशुल्क पाइरहेछन् भने यो त खुसी मनाउनु पर्ने हो मन्त्रीज्यू तपाईँले त यो आदेश त दिन पनि अलिकति हिचकिचावट त हुनुपर्ने हो नि त मन्त्रीज्यू तपाईँले खुसी मनाउनु पर्ने हामीले नगरेको काम बालेन शाहले गरेका छन् भनेर तर तपाईँहरू आफू जस लिनको लागि हो कि बालेन शाहले खुला गरेको पार्किङलाई पार्किङ गर्न निषेध भनेर भन्दै हुनुहुन्छ यो कहाँको न्याय हो हुन त यो देशमा न्याय छैन मात्र काठमाडौँ महानगरपालिकामा न्याय भेटिएको छ बालेन शाहले यसको नेतृत्व गर्नुभएको छ त्यसैले मन्त्रीज्यूलाई म सस्तो सुझाव के दिन्छु भने बालेन शाहबाट केही सिक केही सिक मैले सामान्य आधार प्रयोग गरेर मन्त्रीज्यूलाई भनेको छु केही सिक खुट्टा तान्ने प्रवृत्तिको अन्त्य गर यदि खुट्टा तान्यौ भने 2084मा देशभरि बालेनमय हुनेछ के गर्छौ त्यति बेला त्यसैले राम्रो कामलाई राम्रो भन्न सिकन अनि किन यस्तो राम्रो सुविधा जनतालाई भएछ भने तपाईँहरूलाई टाउको दुखाइ किन भएको मेरो यो एकछिन प्रश्न हो बालेन शाहलाई सपोर्ट देऊ हेर्नुहोस् त यो पार्किङको अवस्था मैले भन्दै गर्दा अब हामी नागरिकका आवाजहरू लिनेछौँ ल हामी हेर्न सक्छौँ धराराको यो माथिल्लो ऊ हो होइन हामी देख्न सक्छौँ धरहरा एकदम आधुनिक युरोपियन मोडेलमा बनिरहेको छ होइन तपाईँहरू भन्नु होला यो तल बनेको युरोपियन मोडेल माथि चाहिँ पुरानो भीमसेन थापाले लगाएको धरहरा जस्तै हो
हैन यो चाहिँ राम्रो छ यी भित्र पार्किङ गर्ने मान्छेहरु गइराछन् म यहाँ अब यस्तो काम पनि बिस्तारै बिस्तारै सम्पन्न भइसकेको छ अब अलिकति मात्र बिछाउन बाँकी छ यो हैन अ पहिला पहिला अब कलकत्तामा त एउटा तपाईले जस्मिन चाहिँ टक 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 राखे हुन्छ खाएपछि ती हाल्नी हो हेरी दिल्लीमा ती हाल्नी हो अन्त त बेग्लै हिसाब किताब हो इन्डिया फोर छ अहिले अलिकति बनाए मोदीले नर्थ इन्डियामा फोर थियो बाबु त्यही कलकत्ता आउँदैन नानी कति हो 30 पार्किङ यो पनि खिचौँ हैन के हेर्नुस् तपाईहरु देख्न सक्नुहुन्छ हेर्नुस् यो बालिन शाहले यति राम्रो काम गर्नु भएको छ हेर्नुस् त बा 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 हेर्नुस् त जनताको लागि तपाईहरु देख्न सक्नुहुन्छ निशुल्क पार्किङ गर्न सक्नुहुन्छ अनि किन हाम्रो मन्त्री ज्यूहरुलाई टाउको दुखाइ हुन्छ यति राम्रो कामलाई हेर्नुस् त तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पार्किङको लागि पार्किङको व्यवस्था थियो र मानिसहरु यो पार्किङ गरेर बाहिर निस्किदै हुनुहुन्छ कि तपाईहरुलाई हामी यो पुरै बाइक देखाउन सक्छौ र हामी यो बाइक किन देखाएकाउँ भने तपाईहरुले यो किन भने बालेनबाट अरुले केही सिक्न जरुरी छ हेर्नुस् यो भित्र सम्म छ तपाईहरुलाई हामी भित्र सम्म देखाउँछौ हिजो मन्त्रीले भन्नुभयो छ यो बन्द गर्नुहोस् भन्नुभयो छ मन्त्री ज्यू तपाई हेर्नुस् है यति राम्रो कामलाई बन्द गर्नुहोस् नभन्नुहोस् मन्त्री ज्यू काम त राम्रो छ नि यो हेर्नुस् यो हामी पार्किङ पुरै देखाउन गइरा छौ तपाईहरु देख्न सक्नुहुन्छ यो धरहराको ठ्याक्कै तल्लो तला हो हेर्नुस् अब एउटा सर चाहिँ स्टार्ट गरेर जान लाग्नु सर केही कुरा बोल्दिनु हुन्छ प्लीज माय रिक्वेस्ट सर है के भन्नु न केही कुरा बोल्दिनु न अनि यो पार्किङ तपाईलाई कतिको सहज भएको छ सर यहाँ सहज चाहिँ सहज तर लाइटको व्यवस्था चाहिँ एकदमै जरुरी छ ए लाइट चाहियो हैन बालिन शाहले त निशुल्क पार्किङ गर्नलाई र सहज हुनलाई त धेरै राम्रो काम गर्नुभयो हैन तर यसमा लाइट चाहियो तपाईको चाहियो यहाँ त मोबाइल बालेरै खोज्नु पर्ने रहेछ ए हो अनि हेर्नु त यति धन्यवाद सर हजारौंको रुममा छ धन्यवाद सर है ल ल हामी पुनः देख्न सक्छौ ए हेर्नुस् है यो भित्र पार्किङको व्यवस्था भएको ठाउँ हो अलिकति अँध्यारो छ अब यो पनि व्यवस्था हुँदैछ भनेर भन्नु भएको छ बालिन शाहले यो व्यवस्था पनि अब छिट्टै गर्छौं भन्नु भएको छ बालिन शाहले हैन यो व्यवस्था छिट्टै गरेर अब यो व्यवस्थालाई हामी सुदृढ गर्छौं भन्नु भएको छ त्यही भएकै कारणले अब केही सिक्ने कि भनेर पनि अरूले अरू स्थानीय तहका 753 मा गोपी हमाल हर्क साम्पाङ अरूले त सिकिसक्नु भएको छ अरू केही 150 वटा स्थानीय सरी 750 वटा स्थानीय तहको प्रमुख उपप्रमुखले बालिन शाहबाट केही सिक्ने कि भन्नेमा म गएको छु है हेर्नुस् त तपाईहरु देख्न सक्नुहुन्छ हेर्नुस् त वा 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 यो हो नि तरिका हेर्नुस् यी मान्छेहरु कति सारारारारार जानु भएको छ हेर्नुस् त यो हो नि हेर्नुस् त यो विदेशी सिस्टम जस्तो छ के विदेशमा जस्तो सिस्टम छ बालिन शाहले त्यस्तै सिस्टम ल्याइदिनु भएको छ हेर्नुस् है अनि मन्त्रीले चाहिँ यो काममा भाँजो नहाल्दा हुन्छ है यो काम गर्न दिनुस् को नाम ए यो पार्किङ व्यवस्था भएदै कति सहज भएको छ सर बालिन साहबाट अरु स्थानीय तहका उले प्रमुख उपप्रमुखले सिक्ने कि नसिक्ने सर त्यसै गरी सबै प्रमुख उपप्रमुख ल धन्यवाद है नमस्कार सर है हजुरको नाम सर्वेश सर्भिस अनि यो बालिन शाहले धरहराको यो त्यो तल्लो तलालाई पार्किङको व्यवस्था गरेर सहज तुल्याउनु भयो जस्तो छ तपाईलाई कस्तो लाग्छ एकदम राम्रो रहेछ एकदम व्यवस्थित छ व्यवस्थित छ त्यसमाथि दिमा त हाम्रो एकदम धेरै राम्रो लाग्छ दिमा अब न्यू रोड हिँड्न पनि एकदम रमाइलो भएको छ अहिले ए न्यू रोड पनि खुला भएको छ रमाइलो भएको छ यो भन्दा अघिल्लो मेयरले यस्तो काम गर्नु भएको थिएन नि त्यो चाहिँ थाहा भएन जस म यो काम चाहिँ राम्रो लाग्यो ए बालिन शाहले तपाई के भन्नुहुन्छ एकदम फ्री पार्किङ गराउनु बेस्ट यस्तै गरिराख्नुस् तपाई दैनिक आउनुहुन्छ कि पार्किङ गर्न के गर्नुहुन्छ म आइरहन्छु यतातिर ए के बिजनेस गर्नुहुन्छ विकली आउँछु ए विकली आउनुहुन्छ तपाईलाई धन्यवाद छ है थ्याङ्क यू मेरो नाम दुर्गा प्रसाद बुढा सैनी हजुरको घर चाहिँ मेरो घर हेटौडा हेटौडा अनि यो पार्किङ गरेदेखि तपाईलाई कति सहज भएको छ सर यो धेरै सहज भएको छ यो बुझ्नेलाई चाहिँ बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुरपाबिण भने जस्तो हो हजुर आफ्नो अगाडि चाहिँ पार्किङ गर्दैन व्यापार हुँदैन भन्ने खालको चाहिँ सोच राख्ने हैन नि त त्यो पनि हो हेर्नुस्
जहाँ पनि व्यापार गर्ने ठाउँमा काही पनि घर अगाडि गएर पार्किङ गरेर व्यापार हुँदैन हुँदैन मान्छेहरु जब हिँडे पो आफ्नो पसल देख्छन् पसलको वरिपरि देख्छन् त्यहाँबाट पनि व्यापार हुन्छ त त्यो व्यापारीहरुको सोचलाई चाहिँ सानो भयो के ठूलो बनाउनु पर्यो जब यहाँ चाहिँ पार्किङ यसरी गरेर मान्छे वहाँ झन् धेरै मान्छेले हिँड्छन् देख्छन् पसल देख्छन् पो व्यापार हुन्छ त त्यही सोच्नु पर्यो यो हाम्रो बालनजीले चाहिँ जुन गर्नु भएको छ नि एकदम सहनीय कार्य छ यसलाई त एकदम प्रोत्साहन गर्नु सत्ता त यसको विरोध गर्नु त त्यो अनि मन्त्रीज्यूले चाहिँ बन्द गर्दिन्छु भन्नुभएको छ नि एउटा मन्त्रीले त्यो शहरी विकास मन्त्री मन्त्रीको बयानै मैले इन्टरभ्यू हेरिसकेँ आज बिहान नै हेरेको थिएँ हजुर उनको वक्तव्य चाहिँ यति त्यो कति के बोल त्यो जुन उहाँले बोल्नुभएको वक्तव्य छ नि एकदमै सानो सोच तरिकाको भयो के त्यसरी होइन नि त सोच ठुलो लिनु पर्यो देश विकास गर्ने मन्त्री लाग्नु पर्यो तपाईँले भन्नुको मतलब बालनबाट मन्त्रीले पनि सिक्नुपर्ने भयो सिक्नु पर्यो सिक्नु पर्यो त्यहीँबाट सिक्नु पर्यो ज्ञान भन्ने कुरो सानोबाट सिकिने प्रब्लम हुँदैन तर ठुलो मान्छेले चाहिँ त्यसलाई लिन जान्न पर्यो कि बिहान भर्खर मैले हेरेको थिएँ सहरी विकास मन्त्रीको यो हुँदैन रे यो यसरी चाहिँ यो जुन कम्प्लिटै नभएको ठाउँमा गएर किन खोलेको भनेको अनि दुई वर्ष अगाडि उद्घाटन गर्नुहुने त्यही त नि दुई वर्ष अगाडि चाहिँ यो नबनेको भए चाहिँ म नौतलामाथि कसरी छु भनेर चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीले बोल्नुभएको होइन हो भनेपछि हजुर बोलेपछि अहिले चाहिँ यहाँ चाहिँ पार्किङ खुला गर्दाखेरि चाहिँ त्यसो बोल्ने हो यो पार्किङ खुला गर्नुको पछाडि चाहिँ एक किसिमको चाहिँ उहाँहरूलाई चाहिँ प्रेसर पनि हो किन यतिजेलसम्म बनेन भन्ने भयो हुन्छ यसकै तुलनामा चाहिँ अर्को जुन एउटा चाहिँ अहिले उतापट्टिको बनेको छ नि टावर हजुर जुन चाहिँ त्यसमा चाहिँ सिसै सिसाको टावरमा मान्छे जान्छन् कति पछि बन्न थाल्यो तपाईँलाई थाहा छ नि थाहा छ नि त्यहीभन्दा पहिला नै यसमा यो यही टावरलाई नै हामीले चाहिँ यो जुन धरारा भनेर अहिले गरिएको छ हजुर खोल्न पक्क भए कति आम्दानी हुन्थ्यो होला हुन्थ्यो नि अनि हेर्नुहोस् त अनि व्यक्तिले उहाँ कमाइ गरिरहेछन् भनेपछि यसलाई गर्न सके भए सरकारको आम्दानी हुँदैन थियो हुन्थ्यो नि यो कुरालाई बुझ्न पर्यो यहाँ त निशुल्क पार्किङ गर्न दिनुभएको छ यहाँ त निशुल्क यो त धेरै राम्रो विचार हो नि यसलाई यस्तो पनि विरोध गर्ने त अन्त यी विकास विरोधी हुन् यिनीहरू सबै त यो नेताहरू विकास विरोधी हुन् है विकास विरोधी विकास भएको देख्न सक्दैन किन आफूले गर्न सकेनन् नि त त्यो पनि हो त्यो ठुलो पोस्टमा पुगेर गर्न सकेनन् त्यस कारणले गर्दा अहिले चाहिँ अब पछि आएको व्यक्तिहरूले जुन गरे नि देखाए नि त यिनीहरूको त आफ्नो जुन स्तर छ नि घटेर गयो त्यसले गर्दाखेरि यिनीहरूलाई लाज भएर बोलेका हुन् कि यो सबै सबै उसको एमालेको त्योभन्दा अगाडि कार्यकालमा एमालेको विद्यासुन्दर साक्य मेयर हुनुहुन्थ्यो महानगरपालिकाको उहाँ त माथि भनौँ पार्टीबाट खटिएको कार्यकर्ता हो उहाँलाई मेयर भन्ने नि सुहाउँछ उहाँ जस्तो स्तरको मान्छे मेयर भएको भए चाहिँ उहाँले गरेको कार्यहरूको कति किसिमको विरोध हुन्छ उहाँलाई नि मेयर भनियो म त मेयर भन्दिनँ उहाँलाई ए एकैछिन उहाँलाई तपाईँले ठिक तपाईँले भन्नुभयो उहाँलाई मेयर भन्दिनँ भन्नुभयो होइन अनि मेयर भन्दिनँ भन्दै गर्दा उहाँले दुई वर्ष अगाडि केपी शर्मा ओलीलाई ल्याएर होइन यहाँ उद्घाटन गर्न लाउनुभयो तर त्यति बेला बनेकै थिएन त्यसको लागि के भन्नुहुन्छ यो उहाँ भनेको पार्टीको भागभन्डामा बन्नुभएको मेयर हो बालनजी भनेको चाहिँ जनताले चाहेर मनदेखिको चाहेको कुनै व्यक्ति हो पार्टीको भागभन्डामा बनेको व्यक्तिले कहिले देश विकास गर्छ पार्टी विकास गर्छ त्यस कारण गर्दा उहाँले चाहिँ पार्टी राम्रो होस् भनेर केपी शर्मा ओलीलाई चाहिँ यहाँ ल्याएर चाहिँ उद्घाटन गराउने हो उहाँ आफू बन्नलाई उहाँ विद्यासुन्दर आफू म हिट हुनलाई उहाँले चाहिँ के राम्रो काम गर्नुभयो उहाँको सम्पूर्ण कुरा त दुनियाँलाई थाहा छ पत्रिकाले छापेका छन् अनि भनेदेखि चाहिँ त्यस्तो कुरा उहाँले चाहिँ जुन गर्नुभएको कार्यलाई चाहिँ म राम्रो मान्छु मान्दै अहिले जुन पालन सरले जुन गर्नुभएको छ त्यो धेरै राम्रो काम छ यो गर्नु एकदम सहनीय छ यो एकदम राम्रो कार्य हो यस्तै उहाँलाई गरिरहनु भन्ने शुभकामना व्यक्त गर्दै हुन्छ धन्यवाद है ल नमस्कार म नन्दराज उपाध्याय विशेष गरी बालेन शाहले जुन गरेको काम सराहनीय छ हेर्न सक्नुहुन्छ तपाईँले हामीले नागरिकका कुरा सुन्दा र नागरिकले भन्दा हामीले सहज भएको छ भनेर सुन्दै आएका छौँ निशुल्क पार्किङ गर्नुभएको छ बिहानै मात्र सहरी विकास मन्त्रीले आपत्ति जनाउनु भएछ यस्तो आपत्ति जनाउनु भयो कि सहरी विकास मन्त्रीले पार्किङ नगर्नु अरे जनतालाई सधैँ दुःख दिइरहने हो सहरी विकास मन्त्रीज्यू म तपाईँलाई प्रश्न गर्छु यसै प्रश्न गर्छु बालन शाहले जनताको लागि काम गर्दै गर्दा जनतालाई सहयोग भएको छ भनेर तपाईँले त झन् सराहनीय गर्नुपर्ने तपाईँ त झन् त्यसको विरुद्धमा हुनुभयो हेर्नुहोस् यो पार्किङ हामी व्यवस्था देख्न सक्छौँ यो व्यवस्थालाई हेर्नुहोस् त यो देखाइदिनुहोस् त अनि यस्तो मन्त्रीजीलाई सहरी विकास मन्त्रीलाई
पुगोस है यो त्यो शहरी विकास मन्त्रीलाई पुगोस उता त्यो पनि शहरी विकास मन्त्रीलाई पुगोस सबैतिर शहरी विकास मन्त्रीलाई पुगा दिनुस है हेर्नुस त ओहो ओ यति हाम्रो काम भएको छ बालिनले यति काम गरेका छन् हामीले सिक्नु पर्छ भनेर सोच्नु पर्छ मन्त्री ज्यू सिक्नु पर्छ भनेर सोच्नु पर्छ तपाई जस्तो संघीय मन्त्रीले केटाकेटीपन बचपन गरेर कुरा गर्नु हुँदैन जनतालाई शास्ति दिने काम गर्नु हुँदैन जनतालाई सहज कहाँ छ सजिलो कहाँ छ स्थानीय तहले कुनले सजिलो गरेको हो भनेर बुझ्न सक्नु भयो भने मात्र तपाईको दल तपाईको सरकार राम्रोसँग चल्छ हैन भने फेलियर हुन्छ हामी नागरिकलाई कति सम्म छारो हाल्नु भयो तपाईहरुले आज बालिनले केही काम गर्छु भन्दै गर्दा तपाईलाई चाहिँ विरोध गर्ने मन लागेछ बन्द गर्ने मन लागेछ यो धराराको पार्किङ नगर्नुस् किनकि तपाईको त्यो भाषाले नागरिकलाई कता कता पोल्छ के ल तपाई प्रत्येक नागरिकलाई सोध्नुस् धराराको तल पार्किङ गरेको व्यवस्था राम्रो हो कि नराम्रो भनेर सोध्नुस् त निशुल्क पार्किङ भएको व्यवस्था नागरिकले यही जवाफ दिने छन् यहाँ निशुल्क व्यवस्था राम्रो हो भनेर पक्कै नै यही जवाफ दिने छन् किनभने तपाईले बालिनबाट के सिक्नु पर्छ ट्युसन पढ्नु पर्छ जस्तो लाग्यो मन्त्रीज्यू तपाईले बालिनबाट यो कामको लागि नेता हुन सिक्नुस् है केटाकेटी पनका कुरा नगर्दिनुस् मन्त्रीज्यू यो बन्द गर्ने प्रथा अन्त्य गर्नुस् हैन निषेधको राजनीति बन्द गर्नुस् मन्त्रीज्यू यो चौथो पुस्ताको लोकतन्त्र विधिको शासन 21औं शताब्दीको लोकतन्त्रमा जनताले मन पर्ने एउटा मेयर पाएका छन् काठमाडौं महानगरपालिकामा हेर्नुस् त आज न्यू रोड जानु भयो भने तपाई खुल्ला रुपले हिँड्न सक्नुहुन्छ मन्त्री ज्यू तपाईको गाडी पनि सरररररर जान्छ भने तपाईले विरोध गर्नुको कारण के हो मन्त्री ज्यू त्यसैले प्लिज मन्त्री ज्यू विरोध नगर्दिनुस् सक्नुहुन्छ भने बालिन जीलाई बोलाएर अझैरा सदुपयोग गर्ने कसरी गर्ने भनेर अगाडि बढ्नुस् हातेमालो गर्दिनुस् हैन भने यो बचपनका कुरा गरेर जनताले तपाईलाई पत्याउने छैन यदि जनताले पत्याउँछ भने तपाईले काम गर्नुपर्छ शहरी विकास मन्त्रीको नाम थाहा छैन जनतालाई भने तपाईले भन्नुभयो एउटा टेलिभिजनको कार्यक्रममा म यो पार्किङ बन्द गर्छु निर्माण कार्य त भइराछ नि के भाछ माथि भइराछ निर्माण कार्य बन्द भएकै छैन यहाँ पार्किङ भइराछ राम्रोसँग के सिक्नु हुन्छ कि भन्नु खोज्या हो के मन्त्री ज्यू मन्त्री हुँदैमा बिके हुँदैन मन्त्री ज्यू मैले पनि तपाईलाई के सिकाउन खोजेको हो मन्त्री ज्यू तपाईले यो पार्किङको व्यवस्था देख्नु भयो भने तपाईलाई पक्कै पनि लाग्छ हाम्रो देशमा स्थानीय तहमा यति राम्रा जनप्रतिनिधि बालिन जस्ता मान्छे आउने भने देश बन्छ है भन्ने तपाईले चाहिँ परिभाषित हुन्छ त्यसैले म तपाईलाई बिन्ती गर्छु तपाईले केही सिकिदिनुस् हस्त नमस्कार ए हेर्दै जिउँ न ल हेर्न सक्नुहुन्छ तपाईहरु यो यो बाहिर यहाँबाट पार्किङ गर्दा यहाँबाट निस्कने ठाउँ छ कि हेर्नुस् यो धराराको तल हो तपाईहरु हेर्न सक्नुहुन्छ हैन धराराको ठ्याक्कै तल हो तपाई देख्न सक्नुहुन्छ ए कति सहज भएको छ हेर्नुस् मान्छेहरुलाई पार्किङ गर्नको लागि हेर्नुस् त ए हेर्नुस् तपाई देख्न सक्नुहुन्छ ए हो यसरी चाहिँ पार्किङ गर्ने व्यवस्था गर्दा अरूले के सिक्ने कि भनेर म भन्छु है सिक्नु पर्छ नजारा कति राम्रो देखिएको छ है हेर्नुस् त वाह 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 यो हो नि त हेर्नुस् है धरारा छ यो यति राम्रो धरारा है हामी हेर्न सक्छौ यो बालेनसाको सहर हो यो है इ हेर्न सक्नुहुन्छ तपाई कति फराकिलो छ बालेनसाको हेर्नुस् है मान्छेलाई हिँड्नलाई पनि कति फराकिलो छ हेर्नुस् त हेर्नुस् यो हामी देख्न सक्छौ कति फराकिलो छ